ख्रीष्ट येशूमा हाम्रो सही परिचय हामीले प्राप्त गर्न सकेनौं भने यसको परिणाम पछिसम्म अप्ठ्यारो हुन जान्छ हाम्रो जीवनमा। येशू ख्रीष्टले हामीलाई नयाँ अस्तित्व प्रदान गर्नुभएको तथ्यलाई हामीले स्वीकार गर्नुपर्ने हुन्छ। माफ गर्नुस्, मेरो यो ट्याब्लेटले पनि बेला बेलामा दुःख दिन्छ। म को हुँ भन्ने प्रश्नको जवाब जब हामी ख्रीष्ट येशूमा पूर्ण रूपले पाउँदैनौं अथवा पाइसकेपछि पनि त्यसमा हामी विश्वास गर्दैनौं भने त्यसले हाम्रो क्रिस्चियन जीवनमा धेरै बाधा दिन्छ। यो प्रश्न म को हुँ भन्ने प्रश्नको जवाब हामीले खोज्नको लागि पहिला हामी यूहन्नाको सुसमाचारको 1 अध्यायमा जाउँ। यूहन्ना 1 अध्यायको 12-13 पदमा यसरी भनिएको छ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन्। तपाईं म को हुँ, हाम्रो वास्तविक अस्तित्व के हो, त्यो कुरो बुझ्नको लागि हामीले परमेश्वरको वचनले दिएको परिचय पहिला जान्नु पर्यो, त्यसमाथि विश्वास गर्नु पर्यो। र यूहन्नाको सुसमाचार अनुसार तपाईं र म परमेश्वरका सन्तान। कस्ता सन्तान? वंशानुगत हिसाबले जन्मेका सन्तान भन्दा पनि फरक पर्दैन। नेपालको नागरिकता, अंगीकृत नागरिकता र वंशानुगतको नागरिकता। त्यस्तै किसिमले परमेश्वरको राज्यमा हामी अंगीकृत नागरिकता नभएर वंशानुगतको नागरिक हामी भएका छौं, सन्तान भएका छौं। परमेश्वरबाट जन्मेका मानिसहरू हामी भएका छौं। र यूहन्ना 3 अध्यायमा हामी गयौं भने प्रभु येशूले पनि भन्नुहुन्छ, यदि कोही नयाँ गरी जन्मेन भने त्यो परमेश्वरको राज्यमा प्रवेश गर्न पाउँदैन, त्यसले अनन्त जीवन पाउँदैन। त येशू ख्रीष्टमा विश्वास गर्ने एकजना मानिसको अस्तित्व एकदमै त्यो मुटुमा नै फरक छ कि त्यो व्यक्ति नयाँ गरी जन्मेको छ, कसरी परमेश्वरबाट जन्मेको छ, कसरी जसरी ख्रीष्ट येशू शरीरमा जन्मिनु भयो त्यस्तै किसिमले हाम्रो अन्तस्करणमा, हाम्रो आत्मामा परमेश्वरले नयाँ सृष्टि गर्नुभएको छ, नयाँ अस्तित्व आएको छ। एउटा क्रिस्चियनको भित्रपट्टिको विश्वास के हुनुपर्छ भनेदेखि, म यीशुलाई चिन्नुभन्दा अगाडि एक किसिमको व्यक्ति थिए, यीशुलाई चिनिसकेपछि म बेग्लै भएको छु। मेरो अस्तित्व एक किसिमको थियो यीशुलाई चिन्न अघि, यीशु ख्रीष्टमा विश्वास गरिसकेपछि मेरो अस्तित्व बेग्लै भएको छ, भिन्नै भएको छ। कस्तो छ? यो परमेश्वरको स्वरूपमा बनेको पूर्ण रूपले फेरि ममा फिर्ता आएको छ, जसरी आदम परमेश्वरको स्वरूपमा बनाइएको थियो र ऊ जबसम्म परमेश्वरसँग उसको सम्बन्ध पापको कारण विच्छेद भएको थिएन तबसम्म यो पृथ्वी र स्वर्ग एकै ठाउँमा समावेश भएका थिए। परमेश्वर र मानिस बीचमा कुनै प्रकारको सम्बन्ध राख्नको लागि रोकटोक थिएन, कारण आदम परमेश्वरको स्वरूपमा बनेको प्राणी थियो। त्यस्तै किसिमले मित्र, अब ख्रीष्ट येशूमा तपाईले विश्वास गर्दाखेरि तपाई म परमेश्वरबाट जन्मेका व्यक्ति बन्दछौ, जो परमेश्वरको स्वरूपमा बनेका छन् र अब परमेश्वर र मानिस बीचमा सम्बन्ध राख्न रोक्ने त्यहाँ कुनै अर्को चरित्र छैन। परमेश्वर जस्तै, अर्को शब्दमा हामी परमेश्वरको स्वरूपमा बनेका मानिसहरू हौं। यसलाई अझ गहिराईमा हेर्ने हो भनेदेखि हामीमा परमेश्वरको जस्तै स्वभाव छ। किनभनेदेखि जसरी हाम्रो वंशानुगतका गुणहरू हुन्छन् हाम्रो आमा बाबुबाट, त्यस्तै किसिमले हामी परमेश्वरबाट जन्मेको कारण परमेश्वरमा हुनुपर्ने गुणहरू हामीमा छन्। कारण फेरि यो कुरोलाई अझ स्पष्ट पार्न पत्रुसले पनि 1 अध्यायको 22 पदबाट यसरी भन्नुहुन्छ, अब सत्यको पालनाद्वारा तिमीहरूले आफैलाई शुद्ध पारेका हुनाले आफ्ना दाजुभाइलाई निष्कपट प्रेम गर र हृदयबाट नै एउटाले अर्कालाई गहिरो प्रेम गर।
परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी गृहबाट तिमीहरू नयाँ गरी जन्मेका छौ, किनकि सबै प्राणी घाँस जस्तै हुन् र तिनका सबै गौरव घाँसका फूल जस्ता। घाँस ओइलाउँछ र फूल झरिहाल्छ, तर प्रभुको वचन सदा सर्वदा रहिरहन्छ। अनि तिमीहरूलाई प्रचार गरिएको सुसमाचारको वचन यही हो। त यूहन्ना 1:12-13 पदले भन्छ, हामी परमेश्वरबाट जन्मेका मानिसहरू हौं भने पत्रुसले के भन्दैछ भनेदेखि हामी परमेश्वरको वचनबाट जन्मेका मानिसहरू हौं। अर्थात जसरी यावत थोक परमेश्वर आफ्नो वचनबाट बनाउनु भयो, त्यस्तै किसिमले हाम्रो नयाँ सृष्टि पनि परमेश्वरको वचनबाट हुन आएको हो र यो सदाकाल रहनेछ। हामीले अनन्त जीवन पाएका छौं। परमेश्वरको वचनबाट जन्मेको मानिस भएको कारण हामीमा परमेश्वरको स्वभाव, परमेश्वरको चरित्र, परमेश्वरको स्वरूप आएको छ। डिभाइन नेचर को लागि त्यसमा भाग लिन चाहिने सबै कुराहरू हामीलाई दिइसकेको छ भनेर दोस्रो पत्रमा पनि पत्रुसले भन्नुहुनेछ। येशू ख्रीष्टको त्यो स्वभावमा सहभागी हामी बनेका छौं। त एउटा क्रिस्चियनले के विश्वास गर्नुपर्छ, के जान्नु पर्दछ भनेदेखि म साधारण मानिस होइन, पापको वशमा बाँचेको मानिस पनि होइन, म भित्र मेरो अन्तस्करणबाटै एउटा नयाँ अस्तित्व उत्पन्न भएको छ जो परमेश्वर जस्तै छ, जसलाई बाइबलले नयाँ सृष्टि भनेको छ। त्यसलाई पुरानो सृष्टि र नयाँ सृष्टि यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो भनेर दोस्रो कोरिन्थी 5:17 स्पष्ट पार्दछ। ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसको अब पुरानो कुराहरू बितेर गए, अब ऊ नयाँ भएको छ। त यदि तपाईं र मेरो जीवनमा हामीले बाइबलले भनेको जस्तो जीवन आउने हो भनेदेखि सबभन्दा पहिला तपाईं र मेरो परिचय हामीलाई थाहा हुनुपर्छ कि म किन आज संसारमा विजयी जीवन जिउन सक्छु, म किन निष्कपट प्रेम गर्न सक्छु, म किन शत्रुलाई प्रेम गर्न सक्छु, म कसरी मेरा जीवनका प्रतिकूल परिस्थितिमाथि उठ्न सक्छु, म कसरी दुःख कष्टमा पनि रमाउन सक्छु, किनभनेदेखि ममा ईश्वरीय स्वभाव छ। म परमेश्वरको स्वरूपमा बनेको प्राणी हुँ। किनभनेदेखि जब ख्रीष्ट येशूको वचन म भित्र आयो, यसले ममा नयाँ सृष्टि उत्पन्न गरेको छ। त्यो भित्रपट्टि हाम्रो अन्तस्करणमा विश्वास हुनुपर्छ कि म परमेश्वरको स्वरूपमा परमेश्वर जस्तै बनेको छु। म शरीर मात्र होइन, म आत्मा पनि हुँ। मानिस केवल भौतिक मात्र होइन, हामीमा दृश्य र अदृश्य अस्तित्व छ। कतिजनाले यी कुराहरू ध्यान नदिएको कारण हामी भौतिक अस्तित्वमा मात्र सीमित भइदिन्छौँ, शरीरका कुराहरूमा मात्र ध्यान लगाइदिन्छौँ। होइन, हामीमा यस्तो चरित्र छ जो परमेश्वरको चरित्र छ, हामीमा यस्तो स्वभाव छ जो परमेश्वरको स्वभाव हो, हामीमा यस्तो स्वरूप छ जो परमेश्वरको स्वरूप हो। अथवा स्वरूप भन्ने बित्तिकै हाम्रो शारीरिक बनावट न होइन, तपाईँ म को हुँ हाम्रो अन्तस्करणमा। त ख्रीष्ट येशूमा विश्वास गर्ने मानिस ख्रीष्ट येशू जस्तै, त्यसलाई अझ स्पष्ट पार्नमा एफेसीको किताबको 4 अध्यायको पद 22-23 पदबाट हामी हेरौँ। एफेसी 4:20बाट पढौँ। तर ख्रीष्टलाई त तिमीहरूले यसरी जानेका छैनौ, येशूमा भएको सत्यता अनुसार उहाँको विषयमा तिमीहरूले सुनेका र सिकाइएका छौ भनी म ठान्छु। छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभावलाई त्याग। छली लालसाहरू, शरीरका अभिलाषाहरूले हामीलाई धोका दिन्छन्, छल गर्छन् र कहिलेकाहीँ लाग्दछ कि हामी त यति नै हो, पापको वशमा दलदले हिलोमा फसिसक्यौँ, हामी कहिले पनि अब उच्च व्यक्तित्व बन्न सक्दैनौँ, हामी नैतिकवान व्यक्ति बन्न सक्दैनौँ, हामी केही पनि भलाइ गर्न सक्दैनौँ, हामी सबै खतम भइसक्यौँ। त्यसै कारण अब पापको अभिलाषाको दास भएर बस्नु ठिक छ भन्ने त्यो छली लालसाद्वारा जुन प्रकारको जीवन तिमीहरूको पहिला थियो त्यो स्वभावलाई त्याग
अब कस्तो स्वभावलाई धारण गर र आफ्नो भित्री वर्तावमा नयाँ हौ र परमेश्वरको स्वरूपमा, याद गर्नुहोस्, परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। त एउटा क्रिस्चियन को हो? त्यो यस्तो व्यक्ति हो जो परमेश्वरको स्वरूपमा सृष्टि भएको व्यक्तित्व हो र हामीले त्यो व्यक्तित्वलाई धारण गर्न परेको छ। तपाईं र म ख्रीष्ट येशूको स्वरूपमा बनेका, हामी भित्र अलौकिक शक्ति बस्ने एउटा यस्तो स्थान छ जो ख्रीष्ट येशूको स्वरूपमा बनेको छ। त एउटा क्रिस्चियन को हो? परमेश्वरको सन्तान, वंशानुगतको सन्तान, अथवा जुन प्रकारको चरित्र अस्तित्व परमेश्वरको छ, जसरी परमेश्वर आत्मा हुनुहुन्छ त्यस्तै किसिमले हामी भित्र परमेश्वरले नयाँ आत्मा सृष्टि गर्नुभएको छ। जसरी ख्रीष्ट येशूको शरीर यस संसारमा सृष्टि भएर आयो त्यस्तै किसिमले हाम्रो नयाँ शरीर अझै आउन बाँकी नै छ। जब हामी मृत्युबाट पुनरुत्थान हुनेछौँ तब यो शरीरले पनि त्यो नयाँ स्वरूप धारण गर्नेछ, जो स्वरूप अहिले ख्रीष्ट येशूसँग छ। त्यतिन्जेलसम्मको लागि, यस संसारमा रहन्जेलसम्म पनि हाम्रो वास्तविक मनुष्यत्व चाहिँ परमेश्वर जस्तै हुनुपर्ने हो। परमेश्वरको स्वरूपमा सृष्टि गएको त्यो स्वरूपलाई धारण गर, त्यो स्वभावलाई धारण गर। आज कतिपटक हामीले यो वास्तविकतालाई नजान्दा हो या विश्वास गर्न नसक्दा हो, हामी पाप, अधर्म, खराब आदत, खराब बानी, चिन्ता, फिक्री, डर, त्रासको जीवन बिताइरहेका हुन्छौँ, हारेको जीवन बिताइरहेका हुन्छौँ। कोही कोही मानिसहरू कुलतमा फसेका, खराब आदतमा फसेका हुन्छन् र उन कारण उनीहरूको दिमागमा यो पसेकै छैन, होइन म यस्तो जीवन जिउने व्यक्ति होइन, म त परमेश्वरको स्वरूपमा सृष्टि गरिएको नयाँ सृष्टि हुँ, म त ख्रीष्ट येशू जस्तै हुनुपर्ने हो। मेरो वास्तविक परिचय यो होइन। उडन्ता पुत्रको दृष्टान्तमा प्रभुले भन्नुहुन्छ, जब कान्छो छोरो पितालाई छोडेर टाढाको देशमा जान्छ र त्यहाँ उसको सारा श्री सम्पत्ति नष्ट गर्छ, देशमा अनिकाल पर्छ र खानालाई पनि केही नपाएर अन्तिममा ऊ सुँगुरको खोरमा काम गर्दैछ, सुँगुर चराउने काम गर्दैछ। यहुदीहरूको लागि सुँगुर चराउनु भनेको एकदमै निम्नभन्दा पनि निम्न स्थानमा खस्नु, पतन हुनु। र त्यो सुँगुरले चाहिँ खानेकुरो पाइरहेछ, तर त्यसले चाहिँ खाना नपाउँदाखेरि बल्ल त्यसपछि बाइबलले शब्द चलाएको छ, जब त्यसको चेत खुल्यो, अर्थात् बल्ल उसले आफ्नो परिचय पत्ता लगाउँछ, ओहो वास्तवमा म त यस्तो व्यक्ति होइन, यो सुँगुरको खोरमा सुँगुरको चारो खानको लागि बस्ने खालको व्यक्ति त म होइन। मेरा पिताको घरमा त नोकर चाकरहरूले पनि खाएर कति उबार्छन्। जब उसको चेत खुल्यो, जब आफ्नो अस्तित्व उसले बुझ्यो, त्यसपछि ऊ पिताको घरमा फर्कने निर्णय गर्दछ। त्यस्तै किसिमले मित्र, तपाईँ र मेरो चेत खोल्नुपर्छ कि त्यो चेतले भन्नुपर्छ कि फलाना त ख्रीष्ट येशूको स्वरूपमा सृष्टि गरिएको नयाँ सृष्टि होस्। तमा यस्तो प्रकारको स्वभाव छ जसलाई तैले स्वीकार गरेको खण्डमा त ख्रीष्ट येशू जस्तै बन्न सक्छस्। त्यसैकारण मित्र, तपाईले आफैलाई हेर्दाखेरि तपाईको शरीरका ती छली लालसाहरूबाट आएको धोकालाई नहेर्नुहोस्। सायद हुन सक्छ तपाईको खराब आदतले तपाईलाई गाजेको हुन सक्छ। तपाईले जति प्रयास गर्नुभयो, तपाई कुनै दुर्व्यसनमा लाग्नुभएछ, एडिक्टिभ बिहेभियर छ तपाईको भनेदेखि त्यो हेर्दैमा थाकेर बस्नुभयो भने तपाई हार्नुभयो। तपाईको जीवनमा जस्तासुकै गलत कुराहरूले अहिले उपस्थिति देखाएको किन नहोस्, ती सबैको सामनेमा अन्तस्करणमा यो विश्वास गर्नुपर्छ तपाईले कि होइन, म यो होइन, म सुँगुरको खोरमा बस्ने खालको व्यक्ति होइन, म सुँगुरको चारो खानको लागि र्याल चौनु पर्ने व्यक्ति होइन। मेरा पिताको घरमा त यस्ता नोकर चाकरहरू छन् जसले अझै खाएर पनि उबार्छन्। म मेरो पिताको घरमा जानेछु भनेर जसरी त्यो कान्छो छोराको चेत खुल्यो, त्यस्तै किसिमले हामी प्रत्येक ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसहरूको चेत खुल्नुपर्छ कि म त ख्रीष्ट येशू जस्तै व्यक्ति हुँ।
म संसारमा रहन्जेल पनि मलाई त परमेश्वरले विजेता भन्दा पनि महान बनाउनु भएको छ। अब म पापको दास होइन, येशू ख्रीष्टमा त म पाप र मृत्युको व्यवस्थाबाट मुक्त भइसकेको छु। जसरी एउटा वेश्यालाई अथवा व्यभिचारी स्त्रीलाई फरिसीहरूले पक्रेर येशूको चरणमा ल्याएका थिए र त्यसलाई के गर्ने भनेर प्रश्न गर्दाखेरि ढुङ्गाले हान्नुपर्छ भन्ने व्यवस्थाको प्रावधानलाई उल्लेख गर्दा प्रभुले भन्नुहुन्छ, जो तिमीहरूमा पाप रहित छ त्यसैले पहिलो ढुङ्गा हानोस् भन्दाखेरि सबै फर्केर जान्छन्, कसैले ढुङ्गा हान्न सक्दैन। र ख्रीष्ट येशूले त्यो स्त्रीलाई भन्छ, खै त तिमीलाई दोष दिनेहरू, अनि म पनि तिमीलाई दोस्याउँदिन, तर अब गएर पाप नगर। अब तिम्रो नयाँ अस्तित्व सुरुवात भएको छ, तिमीले मलाई चिनेकी छौ, गएर आफ्नो नयाँ अस्तित्वलाई स्वीकार गर, अब फेरि पाप नगर। त्यस्तै किसिमले 4 अध्यायमा यूहन्नाको सुसमाचारमा सामरी स्त्रीलाई पनि जब प्रभुले भेट गर्नुहुन्छ र भन्नुहुन्छ, यदि तिमीले मलाई चिनेको भए म तिमीलाई यस्तो पानी दिनेको थिएँ जुन पानी तिमीले पिएको खण्डमा तिमी कहिले तिर्खाउने छैनौ, नभन्दै त्यो स्त्रीले अन्त्यमा येशूलाई चिन्दछे र उसको जीवनमा भएका सारा तिर्खाहरू प्रभुले मेटाइदिनुहुन्छ, कारण उसको पनि चेत खुल्यो। चेलाहरूको पनि एउटा समय आउँछ, चेत खुल्दछ। येशू ख्रीष्ट सँगसँगै हुँदा पनि तिनीहरूको चेत खुलेको थिएन। जब ख्रीष्ट येशू बौरी उठ्नु भयो र बौरी उठिसक्दा पनि अझै पनि उनीहरू अन्यलमा थिए। जब पवित्र आत्माको बप्तिस्मा तिनीहरूले अनुभव गरे, त्यसपछि तिनीहरूको चेत यस्तो गजबले खुल्यो, उनीहरूले संसारलाई नै उथुल पुथुल पारिदिए। इमाउसको बाटोमा जाँदाखेरि 2 जना चेलाहरूको उदाहरण तपाईँ देख्नुहुन्छ। तिनीहरू पनि विश्वासी नै थिए, तिनीहरू पनि एकदमै निराश भएका थिए। येशू ख्रीष्ट क्रुसमा झुन्डिएपछि सबै सिद्धियो, कति नै ठुलो आशा गरेर हामी येशूको पछि लागेका थियौँ। अनि जब प्रभु येशूले तिनीहरूलाई व्यवस्थाबाट आफ्नो बारेमा बताउँदै हुनुहुन्थ्यो, एक किसिमको भित्रपट्टि पवित्र आत्माको काम, वचनको काम त भइरहेको थियो, तरै पनि तिनीहरूको चेत अझै खुलेको थिएन। जब उनीहरू गाउँमा आफ्नो घरमा पुग्छन् र येशू ख्रीष्टलाई पनि टेबलमा निम्त्याउँछन् र प्रभुले प्रार्थना गर्दाखेरि तिनीहरूका चेत खुल्छन्, तिनीहरूको दिमागको बत्ती बल्दछ र बल्ल तिनीहरूले येशूलाई चिन्दछन् र त्यस पश्चात उनीहरूको जीवन अलग हुन्छ, बेग्लै हुन्छ। त्यस्तै किसिमले मित्र, सायद तपाईले ख्रीष्ट येशूलाई विश्वास गरेको लामो समय भइसक्यो र पनि अझै तपाईमा कता कता प्रश्न आउन सक्छ, म साँच्चै स्वर्ग जाने व्यक्ति हुँ त? मैले साँच्चै मुक्ति पाएको छु त? यदि म साँच्चै मुक्ति पाएको व्यक्ति हुँ भनेदेखि किन म यसरी बेला बेलामा येशू ख्रीष्टलाई मन नपर्ने काम गरी पठाउँछु? ममा यस्ता कुविचारहरू किन उत्पन्न हुन्छन्? मेरो हातबाट गलत काम किन हुन जान्छ? मैले नचाहँदा नचाहँदै पनि किन म यस्तो एडिक्टिभ बिहेभियरमा बसेको छु? लाग्न सक्छ तपाईलाई। तर मित्र, त्यो लाग्नुको पछाडिपट्टि सायद अझै पनि तपाईको चेत नखुलेको हुन सक्छ कि तपाई वास्तवमा को हो? कि ख्रीष्ट येशूको वचन र आत्माबाट नयाँ गरी जन्मेको नयाँ सृष्टि, येशू ख्रीष्टको स्वरूपमा बनेको नयाँ प्राणी। पिताले तपाईँ र मलाई यति धेरै प्रेम गर्नुभयो कि हामी पापी छँदै ख्रीष्ट हाम्रो लागि मर्नु भएको त्यो तथ्यलाई जब तपाईको घैँटोमा घाम लाग्छ, ओहो, वास्तवमा म एउटा साधारण मानिस मात्र होइन, म त नयाँ सृष्टि हुँ। र यो नयाँ सृष्टिमा पवित्र आत्माको उपस्थिति, अनि त्यसपछि तपाईँ मेरो शरीर पवित्र आत्माको मन्दिर भएको तथ्यलाई हामी स्वीकार गर्दछौँ। स्वयं परमेश्वर ममाथि बास बस्नुहुन्छ। अब हेर्नुहोस्, यो चेत खुल्नु भनेको म हिजो अस्तिदेखि भन्दै आएको छु, चेतनामा जिउनु। अंग्रेजी शब्द अवेयरनेस, क्राइस्ट कन्सियसनेस, पवित्र आत्माको उपस्थितिको कन्सियसनेस हामीमा हुनुपर्ने हो। त्यो नहुने कारण चाहिँ हामी आफ्नो परिचय कहिले बिर्सिदिन्छौँ। ऐनामा हेर्छौँ अनि जसरी आफ्नो अनुहार बिर्सिन्छौँ त्यसरी नै हामी आफ्नो अस्तित्व, व्यक्तित्व, परिचय पनि बिर्सिहाल्छौँ। जसको कारण तपाईँ बाटोमा जाँदाखेरि कोही व्यक्तिसँग भेट हुन्छ जसलाई मन पराउनु भएको थिएन, अनि त्यो व्यक्तिसँग एउटा मन खोलेर कुरा गर्न सक्नुहुन्न,
किनभनेदेखि बिर्सिहाल्नुहुन्छ म को हुँ। तर तपाईँ म को हुँ भने तपाईँले मन नपराएको व्यक्ति पनि बाटोमा भेट्नुभयो भनेदेखि तपाईँलाई त्यसले एक रत्ती पनि विचलित गर्दैन। त्यो व्यक्तिको आँखामा आँखा लाएर भन्न सक्नुहुन्छ नमस्कार, जय मसीह अथवा कस्तो हुनुहुन्छ, किनभने तपाईँ अवेयर हुनुहुन्छ, आफ्नो म को हुँ भन्ने कुराको चेतना तपाईँमा हुन्छ। त्यस्तै किसिमले तपाईँ परीक्षा आयो, मानिलिउँ कुनै व्यभिचारको परीक्षा आएको छ तपाईँको सामने भनेदेखि जब तपाईँ अवेयर हुनुहुन्छ, चेतना हुन्छ, म ख्रीष्ट येशूमा जन्मेको परमेश्वरको सन्तान हुँ, नयाँ सृष्टि हुँ भने मेरो लागि यो गलत छ, तपाईँ अवेयर हुनुहुन्छ। जस्तै गाडी चलाउँदाखेरि पनि हाम्रो यो सेन्सरी पार्ट जति पनि हुन्छ पछि बानी बसिन्छ, अवेयर हुन्छ कि के हुँदाखेरि कस्तो हुनुहुन्छ भने हाम्रो खुट्टा आफै अवेयरनेस मोडमा जान्छ र अगाडिपट्टि केही कुरो देख्ने बित्तिकै तपाईँको दिमागले खुट्टालाई भनिराख्नु पर्दैन, अटोमेटिकली त्यो ब्रेकमा जान्छ। किनभने अब अटो रेस्पोन्स मोडमा गइसक्यो। किनभने लामो समयसम्म तपाईँ अवेयर हुनुहुन्थ्यो कि मेरो अगाडिपट्टि कुनै गाडी आयो, कोही मान्छे आयो, केही त्यस्तो अवरोध देख्ने बित्तिकै मेरो खुट्टा ब्रेकमा जानुपर्छ भन्ने त्यो अवेयरनेसमा तपाईँ गाडी चलाउँदा चलाउँदै पछि यस्तो समय आउँछ तपाईँले तपाईँको खुट्टालाई भन्नु नै पर्दैन ब्रेक हान भनेर। त्यस्तै किसिमले जब तपाईँ र मेरो चेत खुल्छ, हामी ख्रीष्ट येशूमा म को हुँ भन्ने परिचय हामी थाहा पाउँछौँ, त्यस पश्चात जीवन जिउनको लागि पाप र अधर्मबाट अलग हुन, मानिससँग प्रेमिलो सम्बन्ध कायम गर्न हामीले धेरै मेहनत गर्नु पर्दैन। किनभने हामीमा अटो रेस्पोन्स मोड आउन, हामीमा ख्रीष्टको स्वभाव सर्छ, हामीमा ख्रीष्टको मन त्यसपछि आउँछ। तर त्यो नहुन्जेलसम्म हामीमा त्यो चेतनशील अवस्था हुनु आवश्यक छ कि म को हुँ भन्ने कुरा हामीले बिर्सनु हुँदैन, म कस्तो छु भन्ने कुरा पनि बिर्सनु हुँदैन। त्यस पश्चातको ईसाई जीवन रहर लाग्दो हुन्छ। मित्र, तपाईँ को हो? तपाईँ परमेश्वरको सन्तान, वंशानुगतको गुण तपाईँमा छ, परमेश्वरमा हुनुपर्ने गुण। किनभनेदेखि तपाईँमा परमेश्वरको वचनबाट नयाँ गरी जन्मेका प्राणी हौँ र त्यो वचनबाट नयाँ गरी जन्मेको प्राणी भएको कारण अब हाम्रो पुरानो स्वभावलाई हामीले पन्छाउनु पर्ने हुन्छ। अब नयाँ स्वभावलाई गोडमेल गर्नुपर्ने हुन्छ। नयाँ स्वभावको अवेयरनेसमा जिउनु भयो भनेदेखि त्यसपछि त्यो नयाँ स्वभावले बिस्तारै बिस्तारै तपाईँको पुरानो स्वभाव विस्थापित हुन्छ र मानिसले तपाईँलाई देख्दाखेरि, चिन्दाखेरि, बोल्दाखेरि, भेट्दाखेरि पुरानो स्वभाव होइन नयाँ स्वभाव देख्दछन् र ख्रीष्टको चरित्र तपाईँबाट त्यसपछि झल्किन्छ। त यसै कारण मित्र, आज बिहानको यो मननको समयमा यहाँको मगजलाई त्यतातिर खिच्न चाहन्छु कि हामी कहिले पनि म को हुँ भन्ने प्रश्नको जवाब बिना बाँच्न हुँदैन र त्यसपछि आफ्नो अस्तित्व थाहा पाइसकेपछि त्यो बिर्सेर पनि बाँच्न हुँदैन। हामीलाई थाहा हुनुपर्छ म को हुँ र म कसरी जिउनुपर्छ। त्यो अवेयरनेसमा, त्यो चेतनामा हामी बाँच्यौँ भनेदेखि हामी गल्ती गर्दैनौँ। हामीलाई कसैले सम्झाउनु पनि पर्दैन, बुझाउनु पनि पर्दैन असल जीवन बिताउनको लागि। हामी आफै भलाइ र असलको मार्गमा अगाडि जान सक्छौँ। हामी आफै त्यसपछि असल कुराको लागि भोकाउँछौँ, तिर्खाउँछौँ र परमेश्वरले त्यसपछि हामीलाई तृप्ति दिनुहुन्छ। तपाईँ म परमेश्वरबाट जन्मेका, परमेश्वरको स्वरूपमा बाँचेका उहाँका सन्तानहरू हौँ। ख्रीष्ट येशूको स्वरूप हामीमा आउनुपर्छ। हामी दिनदिनै उहाँको स्वरूपमा परिणत हुँदै गइरहेको तथ्यको पनि हामीमा अवेयरनेस हुनुपर्छ, चलाख हुनुपर्छ। यो शरीरका छली अभिलाषाहरूले हामीलाई धोका दिनु हुँदैन। ख्रीष्ट येशूमा नयाँ गरी सृष्टि भएको त्यो स्वभावलाई, त्यो स्वरूपलाई हामीले समाति राख्नु पर्दछ र त्यस पश्चात हाम्रो जीवनमा पवित्र आत्माका फल फलेर सुन्दर जीवन हामी अनुभव गर्न सक्छौँ। यति भन्दै आजको वचन म यही राख्छु। परमेश्वरले यहाँ सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।